हेलो एन्ड नमस्ते, वेलकम टु माई युट्युब च्यानल. आजको विषय रहेको छ मेरो चाहिँ औपेयर हुँदाको कस्तो एक्सपिरियन्स रह्यो त, यसको बारेमा तपाईँहरूलाई चाहिँ म आज डिटेलमा भन्न गइरहेको छु. मैले अहिलेसम्म भनेको छ मैले सिर्फ औपेयर कसरी आउने एन्ड देन मात्रै भनेको थिएँ, तर आज चाहिँ म मेरो ट्रु एक्सपिरियन्स कस्तो थियो त्यसको बारे चाहिँ भन्न गइरहेको छु. अन्तिमसम्म भिडियो हेर्नुहोला, सुरुमा चाहिँ प्लिज मेरो भिडियोलाई लाइक गर्न नभुल्नुहोस् र सब्सक्राइब पनि गर्न नभुल्नुहोला, ताकि यस्तै भिडियोजहरू चाहिँ फ्युचरमा मिस नहोस्. ल अब हामी स्टार्ट गर्नेछौँ. मैले चाहिँ औपेयर भिजा चाहिँ आफै नै अप्लाई गरेको थिएँ आजभन्दा 5 वर्ष अगाडि, कन्सल्टेन्सीबाट चाहिँ गरेको थिएन. र होस्ट फ्यामिली खोज्नको लागि चाहिँ मैले greatauper.com भन्ने वेबसाइट युज गरेँ. त्यहाँ मैले आफ्नो प्रोफाइल खोलेँ एज अ औपेयर, र त्यसपछि मेरो होस्ट फ्यामिलीजहरूलाई चाहिँ कन्ट्याक्ट गरेँ, र अरू होस्ट फ्यामिलीजहरूले पनि डिरेक्टली चाहिँ मलाई म्यासेज पनि गर्नुभएको थियो. र तीमध्ये चाहिँ मैले 2 फ्यामिलीजहरूसँग चाहिँ स्काइपमा इन्टरभ्यू गरेँ, र एउटा फ्यामिलीबाट चाहिँ एक्सेप्ट भयो. र त्यो फ्यामिलीबाट चाहिँ मैले जब कन्ट्र्याक्ट ब्याक इन्भिटेसन लेटर र इन्सुरेन्स मगाएँ, र ती डकुमेन्टहरू लिएर चाहिँ म जर्मन एम्बेसी काठमाडौँमा चाहिँ अपोइन्टमेन्ट लिएँ, र त्यहाँ गएर चाहिँ इन्टरभ्यू दिएँ, र मेरो इन्टरभ्यू पनि सक्सेस भयो. र त्यसपछि चाहिँ मेरो प्रोसेस चाहिँ एकदमै छिटो 1 महिनामै सक्यो सबै कुरा, र 1 महिनाभित्रमा चाहिँ म जर्मनी आइसकेको थिएँ. भिजा इन्टरभ्यू क्वेसनहरू चाहिँ खास गरी धेरै जस्तो फ्यामिली रिलेटेड कुरा नै हुन्छ, आफ्नो होस्ट फ्यामिलीहरूको बारेमा नै सोध्छन् होइन. र मैले यो सबै क्वेसनहरूको बारेमा चाहिँ इङ्ग्लिस र दुइटै जर्मनमा भिडियो बनाएको छु. त्यो भिडियोको लिङ्क चाहिँ माथि यतातिरमा हालिदिन्छु, हेर्नुहोला. म एज अ औपेयर चाहिँ तुचिङ भन्ने ठाउँमा आएको थिएँ, र तुचिङ चाहिँ बायन भन्ने स्टेटमा पर्छ. र यो चाहिँ एकदम सानो गाउँ, राम्रो, छेउमा लेक थियो अनि अलिकति हिमालहरू पनि देख्न मिल्थ्यो. ठ्याक्कै नेपाल जस्तै अलिअलि त्यो पोखरातिरको भाइब्सहरू आउँथ्यो होइन. मैले चाहिँ जे होस् 1 वर्ष तुचिङ भन्ने ठाउँमा एकदमै रमाइलो गरेर बिताएँ. मेरो होस्ट फादर चाहिँ जर्मन थियो, र होस्ट मदर चाहिँ अमेरिकन थियो. यिनीहरूको 3 बच्चा, 2 चाहिँ छोराहरू र एउटा चाहिँ सानी छोरी थिए. होस्ट फादर चाहिँ आइटीमा काम गर्नुहुन्थ्यो भने होस्ट मदर चाहिँ साइकेट्रिस्ट हुनुहुन्थ्यो. र मेरो होस्ट फ्यामिली एकदम धेरै फ्रेन्डली अनि एकदम धेरै अन्डरस्ट्यान्डिङ थियो. मैले जे होस् 1 वर्ष चाहिँ एकदमै रमाइलो गरेर बिताएँ. मेरो दैनिक कामहरू चाहिँ मेन चाहिँ बच्चाहरूसँग खेल्ने होइन, घरमा अनि घरको छेउमा गार्डन थियो त्यहाँ खेल्थेँ, अथवा छेउमा लेक थियो त्यहाँ लगेर चाहिँ समरहरूमा चाहिँ अब स्विमिङ गर्न लान्थेँ, अनि यस्तो खेल्ने पार्कहरू हुन्थ्यो त्यहाँ लगेर खेल्थेँ. विन्टरमा चाहिँ अब स्नोहरू परेको बेलामा चाहिँ स्नोमा चिप्लेटी खेल्न लान्थेँ, अथवा घरमा नि कार्ड्सहरू जस्तै उनु अनि यस्तै लेगोजहरू खेल्थेँ. अनि उनीहरूले खेलेपछि खेलौनाहरू मिलाउने काम, उनीहरूको रुमहरू हल्का मिलाउने काम, अलिकति अर्डरली राख्ने कामहरू गर्थेँ. र कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई चाहिँ ब्रेकफास्ट अथवा खानाहरू पकाउने पनि काम गर्थेँ. र उनीहरूको एउटा बिरालो थियो, त्यो बिरालोलाई त अब यति हेर्नु पर्थ्यो नि, तर बिरालो चाहिँ बिरामी भएको बेलामा चाहिँ कहिलेकाहीँ म क्लिनिक लगिदिनु पर्ने काम पनि गर्थेँ. र साँचो पख चाहिँ बच्चाहरू हेर्दाखेरि चाहिँ उनीहरूको सुत्ने बेला हुँदा चाहिँ उनीहरूलाई सुताउने काम पनि गर्थेँ, अनि लन्ड्री पनि गर्थेँ. किचनमा चाहिँ हल्का मिलाउने कामहरू, भाँडाहरू पकाइसकेपछि चाहिँ मेसिनमा हाल्ने कामहरू, यस्तो हल्का कामहरू गर्छ जुन चाहिँ एकदमै अप्सनल हुन्छ होइन, त्यो चाहिँ मैले आफै नै भोलिन्टियरली गर्थेँ. किनभने मलाई घर जस्तो लागेर चाहिँ अब घरमा पनि गरिने बानी भएर चाहिँ मैले धेरै हाउस होल्डहरूमा चाहिँ हेल्प गरिरहन्थेँ. नर्मली चाहिँ म दिनमा 6 घन्टा काम गर्थेँ. अब त्यो 6 घन्टा भन्दाखेरि चाहिँ अब सुरुको 6 महिना चाहिँ मेरो 3 बच्चाहरू चाहिँ स्कुल अथवा किन्डरगार्डन जान्थेन, त्यही भएर चाहिँ म उनीहरूलाई चाहिँ
बिहान पख हेर्थे अनि उनीहरूको बाबु मम्मी घर आइसकेपछि चाहिँ म साँझ पख चाहिँ मेरो खाली हुन्थ्यो र पछि उनीहरू स्कुल अनि किन्डरगार्डन जान थालेपछि चाहिँ उनीहरू बिहान पख स्कुलहरू गएको बेलामा चाहिँ बिहान मेरो खाली हुन्थ्यो र साँझ उनीहरू आइसकेपछि चाहिँ फेरि 6 घन्टा यसरी फ्लेक्सिबल भएर काम गर्थेँ र नर्मली चाहिँ विकेन्ड शनिबार आइतबार बिदा हुन्थ्यो अनि जस्तै पब्लिक डेहरू भएको बेला पनि बिदा हुन्थ्यो। एक वर्षको बसाइमा चाहिँ 4 हप्ता चाहिँ मेरो पेड भ्याकेसन थियो। नर्मली त अब 6 घन्टा काम गर्छ दिनमा अनि हप्तामा चाहिँ 30 घन्टा भयो। त्यही पनि म चाहिँ अलिकति फ्लेक्सिबल थिएँ। मलाई चाहिँ कस्तो घरमै बसेर काम गरेर जस्तो लाग्थ्यो, जस्तो काम गरेर जस्तो फिलिङ पनि हुन्थेन। अनि त्यही भएर म आफ्नो 6 घन्टा सके पनि उनीहरूसँग बसिरहन्थेँ अनि उनीहरूसँग गफहरू गर्ने अनि किचनहरू हेल्प गर्ने, एउटाले पकाउने एउटाले अर्को हेल्प गर्ने यस्तो कामहरू गर्थेँ। र मेरो बिदाको दिन पनि अब म तलको फ्लोरमा बस्थेँ, उनीहरू माथिको फ्लोरमा, मेरो बिदाहरू हुँदा पनि उनीहरू मेरो कोठामा आउने, मसँग खेल्न मन गर्ने यस्तो गर्थे। त्यस्तो बेलामा चाहिँ म मेरो बिदा हो यस्तो भन्न त मिलेन नि। त्यही पनि म एक्लै बस्थेँ, म बोर पनि हुन्थेँ, जस म उनीहरूसँग खेलिबस्थेँ। अनि त्यही भएर चाहिँ मलाई त्यो एक वर्ष चाहिँ कस्तो काम गरेँ जस्तो चाहिँ फिलिङ भएन। उनीहरूले पनि मलाई एज अ फ्यामिली मेम्बर एक्सेप्ट गरेर मैले पनि त्यस्तै गरी राम्रो फ्लेक्सिबिलिटी काम गरेर उनीहरूलाई सहयोग गरेर हेल्प दिएँ। उनीहरूले पनि मलाई त्यसरी राम्ररी एक्सेप्ट गरे। डिफिकल्टी चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले सुरुमै चाहिँ मेरो फ्यामिलीसँग इङ्ग्लिसमा कम्युनिकेट गरेँ अनि घरमा सधैँ इङ्ग्लिस बोल्थेँ। बच्चाहरूले चाहिँ आमासँग र मसँग इङ्ग्लिस बोल्थेँ भने बाउसँग चाहिँ जर्मन बोल्थेँ। र मैले सुरुदेखि नै इङ्ग्लिसमा बोलेका मैले चाहिँ पछि मसँग जर्मन बोल मलाई सिक्नुपर्छ भन्दा बच्चाहरूले बुझेनन्, मलाई जिस्काउँथे, तैँले जर्मन बोलेको भएन, मिलेन, इङ्ग्लिसै बोल्छु भनेर अलिकति डिनाई गरेँ। त्यही भएर मैले राम्ररी जर्मन चाहिँ घरमा सिक्न पाएन, सिर्फ मेरो स्कुलमा मात्रै पढेँ। र अर्को चाहिँ के थियो भन्दाखेरि बच्चाहरू अब नेपालमा हामीले यति धेरै एक्सपिरियन्स हुँदैन, आफ्नो भाइ बहिनीसँग अल्का हेरेको हुन्छ, रिसायो भने झगडा गर्ने कुटपिट गर्ने के बानी हुन्छ। तर यहाँ चाहिँ बच्चाहरू अब रिसायो भने मानेन भने कुट्न मिलेन, उनीहरूको पेरेन्ट्सले पनि उनीहरूलाई खालि कुरा मात्रै गर्ने सम्झाउने मात्रै गर्छन् भने अब हामीले त्यस्तो गर्न मिलेन। त त्यस्तो बेलामा चाहिँ हल्का डिफिकल्टिजहरू भएको थियो। तर मैले चाहिँ अब हल्का हेर्थेँ उनीहरूको पेरेन्ट्सहरूले कसरी चाहिँ यसरी म्यानेज गर्थे। जस्तै मेरो केसमा चाहिँ फादर मदरले चाहिँ रिसायो भने चाहिँ टाइम आउट भन्थे, त्यो भन्ने बित्तिकै चाहिँ उनीहरू चाहिँ गएर ट्रेनमा बस्थे अनि एकछिन रिस शान्त गरेर सरी भनेपछि मात्रै चाहिँ निस्किन पाउँथ्यो। यस्तै 5 मिनट भनौँ म्याक्सिमम चाहिँ उनीहरूलाई थुनेर बस्नु पर्थ्यो। र मैले पनि त्यही सिकेँ। र मैले पनि अब उनीहरू रिसाएको बेलामा चाहिँ मानेन भने टाइम आउट भन्थे, आफै बुझ्थेँ, जान्थेँ टोयलेट, हल्का रिस शान्त गर्थेँ अनि सरी भनेर आउँथेँ। र यसरी चाहिँ मैले त्यो सिचुएसनलाई चाहिँ ट्याकल गर्न सिकेँ। मेरो फ्री टाइममा चाहिँ मैले अरू नेपाली औपेरहरू मेरो वरिपरि बस्नेहरूसँग मैले जस्तो भेटघाटहरू गरेँ अनि चिनजान भयो अनि घुम्न जान्थेँ अनि ल्याङ्ग्वेज स्कुलमा भेटेको अरू कन्ट्रीको औपेरहरूसँग पनि भेट्थेँ र घरै बस्थेँ फ्यामिलीहरूसँग अब अनलाइनमा कुरा गर्ने अनि त्यसपछि यत्तिकै बस्ने पनि गर्थेँ होइन, पढ्ने अब ल्याङ्ग्वेजहरू पढ्ने यस्तो फ्री टाइम युज गर्थेँ। अनि एक दुईचोटि चाहिँ म यता बर्लिन भन्ने सहर पनि घुम्न आएको थिएँ, जुन ठाउँमा अहिले बस्दैछु। र मलाई होस् फ्यामिलीहरू चाहिँ भनिरहन्थे किन त जाँदैन बाहिर, लाइक हुन्छ नि अब क्लबहरूमा घुम्न जाने गर्थे पहिलाको अभीहरू त पनि जा, नयाँ नयाँ मान्छेहरू भेट चिन भनेर भन्थ्यो। अब हामीहरू त्यस्तो एक्सट्रिम गर्दैनौँ, त्यही भएर त्यस्तो नि भन्थ्यो जे होस्। मैले चाहिँ नेपालबाट A1 मात्रै पढेर आएको, त्यही भएर यहाँ आउने बित्तिकै मैले चाहिँ 1 वर्षभित्रमा चाहिँ मेरो B2 सघाउने गोल थियो। र मैले जो 1 वर्षभित्र B2 इक्जाम दिएर पास गरेँ होइन। त्यही बच्चाहरूको टाइम अनुसार कस्तो हुन्छ त्यही फ्री भएको टाइम अनुसार चाहिँ ल्याङ्ग्वेजहरू जोइन गरेँ अनि त्यसपछि पढेँ। जस ल्याङ्ग्वेज पढ्नको लागि चाहिँ यस्तो धेरै टाइम गयो यताउता भनेर चाहिँ फ्यामिलीले जान नदिने यस्तो दुःख चाहिँ भएन। मेरो फ्यामिली चाहिँ अब जर्मन र अमेरिकन भएको कारणले चाहिँ मैले कल्चरहरू चाहिँ दुइटै देशको सिक्ने हल्का मौका पाएँ। अनि फेस्टिभल्सहरू जस्तै क्रिसमस, इस्टर, थ्याङ्क्स गिभिङ अनि ह्यालोविन यस्तो धेरै कुराहरू फेस्टिभलहरू चाहिँ मेरो फ्यामिली मनाइबस्थ्यो। धेरै ठुल्ठुलो पार्टीहरू थ्रो गर्थ्यो, अरू मान्छेलाई बोलाउँथ्यो। ती सबै फेस्टिभल बारेमा हल्का इन्फर्मेसनहरू पाएँ। र अरू अब फुडहरू होस् मदरले चाहिँ यस्तो पकाइबस्थ्यो र अर्को चाहिँ जर्मन फादरले पकाइबस्थ्यो, त्यसरी चाहिँ मैले त्यस्तो कुराहरूको पनि हल्का डिटेलमा चाहिँ इन्फर्मेसनहरू हेर्न पाएँ, एक्सपिरियन्स भयो।
मेरो होस्ट फ्यामिली चाहिँ एकदम धेरै फ्लेक्सिबल थिए अनि कामदेखि लिएर हरेक कुरामा र म पनि त्यही अनुसारको फ्लेक्सिबल भएँ र अर्को चाहिँ मेरो साथीहरू चाहिँ मैले आफ्नो कोठामा ल्याउन पाउँथ्यो अनि अर्को भनेको चाहिँ ल्याङ्ग्वेजहरू पढ्न राम्ररी पाउँथेँ अनि आफूलाई मन परे खानेकुराहरू पनि पकाउन पाउँथेँ उनीहरूले मलाई आफूसँग भ्याकेसनमा चाहिँ प्यारिस गएका थिए त्यहाँ पनि मलाई लिएर गएथे र अर्को चाहिँ उनीहरू 1 मन्थको लागि चाहिँ युएसए घुम्न गएको बेलामा चाहिँ म गएको थिइनँ त्यति बेलामा चाहिँ मैले पनि आफ्नो अरू फ्रेन्ड्सहरू ल्याउन उनीहरूले अलाउ गरेका थिए जस्तै अब क्रिसमसहरू भएको बेला पनि अब गिफ्टहरू मलाई पनि दिने गरे र मेरो बर्थडे हुँदा पनि यस्तो गिफ्टहरू सेयर गरेँ म पछि अबे छोडेर बर्लिन आउँदाखेरि पनि मलाई यहाँसम्म छोडिदिए अनि पछि फेयरवेल गिफ्टहरू पनि दिएँ होइन एकदमै यस्तो कुरा चाहिँ याद आउँछ मिस हुन्छ र अर्को कुरा चाहिँ मिस हुने कुरा भन्दा चाहिँ मेरो होस्ट फादरले चाहिँ एकदम मिठो खानेकुरा पकाउनुहुन्थ्यो र मलाई त्यो चाहिँ एकदम धेरै मिस हुन्छ र मेरो होस्ट मदरले पनि मेक्सिकन खानाहरू पकाउनुहुन्थ्यो र त्यो सबै डिसेसहरू चाहिँ मलाई एकदम खाना पकाउनु मन लाग्छ त्यही भएर मैले त्यो सबै हेर्दै चाहिँ कति सिक्न पाएको थिएँ त्यो कुरा चाहिँ एकदम रमाइलो लाग्छ जस उनीहरूले मलाई एज अ फ्यामिली मेम्बरै ट्रिट गरेँ कुनै एउटा अवेर अथवा कुनै कामदार मान्छे जस्तो भनेर हेप्ने यस्तो चाहिँ मलाई केही पनि गरेनन् र जस माया गरेको थिएँ मलाई र मैले पनि उसलाई आफू एज अ फ्यामिली मेम्बर कस्तो गरेँ त्यस्तै खालको ट्रिट गरेँ उनीहरूले पनि त्यस्तै राम्रो ट्रिट गरे र उनीहरूले पनि मलाई बिना भनेर बोलाउँथे नानीहरूले पनि सानो फुच्चीले चाहिँ बिना धेरै कम्प्लिट वर्ड भन्न सक्थ्यो नि त्यही भएर सबैले बिना बिना भनेर बोलाउँथ्यो त्यो चाहिँ मलाई मिस हुन्छ र त्यो सानो सबसे धेरै मायाले त्यो सानो नानीको लाग्छ किनभने 18 महिना हुँदाखेरि स्टार्ट गरेको थिएँ र पछि छोडिरहँदाखेरि ठुलो भइसकेको थियो जस्तै कुराहरू चाहिँ एकदम धेरै याद आउँछ औपेर आउन चाहनुहुन्छ भने चाहिँ मेरो सजेसन के छ भने सकेसम्म आफै अप्लाई गर्नुहोस् मैले आजभन्दा 5 वर्ष अगाडि आफै अप्लाई गर्दाखेरि जम्मा 1 लाख मात्रै खर्च भएको थियो जस्तै सबै ल्याङ्ग्वेजदेखि लिएर भिजा फी अनि फ्लाइट सबै गरेर एकदमै मिनिमम खर्च हुन्छ यस्तै भएर चाहिँ आफै चाहिँ गर्नु होला र आफै फ्यामिली खोज्दा अनलाइनमा चाहिँ अनलाइन स्क्याम फ्रडहरूदेखि बस्नु होला र यसको बारेमा चाहिँ मैले भिडियो बनाएको छु यसको लिङ्क चाहिँ म यहाँ माथि हालिदिन्छु हेर्नु होला अपेयर भएर आइसकेपछि चाहिँ सकेसम्म फ्यामिलीसँग एकदम धेरै इन्टरेक्सन गर्नु होला कम्युनिकेसन गर्नु होला यसरी मान्छेलाई चाहिँ चिनिन्छ त्यो अकर्नेस हुँदैन सुरु सुरुमा त अब जहाँ पनि गयो भने नयाँ ठाउँमा अप्ठ्यारो त यसरी बोल्दै गएपछि चिनिन्छ अनि फ्यामिलीसँग यसरी चाहिँ एकअर्कासँग इन्टरेक्सन गर्दै चाहिँ चिन्जान हुन्छ फ्यामिलीमा आउनु बित्तिकै चाहिँ सकेसम्म प्रायोरिटी चाहिँ हजुरहरूले ल्याङ्ग्वेज दिनु होला B2सम्म सघाउनु चाहिँ सुरुमा गोल बनाउनु होला र सकेसम्म छिटोभन्दा छिटो चाहिँ ल्याङ्ग्वेज स्कुल जोइन गर्नु होला तपाईँहरू चाहिँ अब औपेयरमा आउँदै हुनुहुन्छ पहिला नै माइन्ड मेकअप गर्नुहोस् कि बच्चा बच्चीसँग हेर्ने अलिअलि हाउस होल्ड कामहरू हेल्प गर्ने भनेर सबै त्यस्तो माइन्ड मेकअप गरेर आउनुहोस् अनि आफू पनि हल्का फ्लेक्सिबल हुनुहोस् उनीहरू पनि फ्लेक्सिबल हुन्छ यसरी नै दुवैजना चाहिँ एकअर्कालाई हेल्प गर्यो भने चाहिँ 1 इयर छिटै बित्छ र अर्को चाहिँ यदि फ्यामिलीले त्यही पनि तपाईँहरू जति ट्राई गर्दा पनि अझै काममा धेरै लगायो भने कन्ट्र्याक्टमा भने भन्दा ओभर काम लगायो बिदा पनि दिएन यस्तो भयो गाह्रो भयो भने चाहिँ तपाईँले फ्यामिली जतिखेर पनि चेन्ज गर्न सक्नुहुन्छ र फ्यामिली चेन्ज गर्नलाई तपाईँले यहाँनिर धेरै एजेन्सीहरू छन् तपाईँले भेटाउनुहुन्छ अथवा चाहिँ फेरि त्यस्तै वेबसाइटमा गएर पनि फेसबुक ग्रुपमा गएर पनि चिन्ह गर्न सक्नुहुन्छ किनभने तपाईँहरू त अलरेडी यहाँ जर्मनीमा हुनुहुन्छ त्यही भएर फ्यामिली पाउने चान्स पनि एकदम धेरै बढ्छ म अन्तिममा यही भन्न चाहन्छु कि धेरैजनाले चाहिँ अवेर भिजालाई चाहिँ नराम्रो रूपमा हेरिरहेका रहेछन् भन्नाले अब अवेर त घरेलु काम गर्ने काम जस्तो हुन्छ भनेर सुन्नमा आएको छ अथवा केटी मान्छेलाई चाहिँ राम्रो हुँदैन भनेर पनि कतिले सुन्नुभएको छ तर यति बुझ्नुहोस् कि औपेयरमा आउने भनेको त हामी मात्रै होइन कि अब औपेयर चाहिँ युएसएदेखि लिएर क्यानाडा अस्ट्रेलिया सबै देशका मान्छेहरू पनि औपेयर भएर जान्छन् किनभने औपेयरको मेन गोल भनेको उनीहरूले चाहिँ कल्चर सिक्ने नयाँ ठाउँ हेर्ने भाषा सिक्ने यस्तो यसको मेन अब्जेक्टिभ हो त्यही भएर चाहिँ तपाईँले चाहिँ यो एकदमै कामदार आई डोन्ट नो घरेलु काम गर्ने लो काम गर्ने यस्तो सोच्नु चाहिँ नहोला यो चाहिँ एकदमै धेरै र गोल्डन अपर्च्युनिटी रूपमा लिनुहोस् किन तपाईँहरू चाहिँ एकदम थोरै पैसामा आउनुहुन्छ 1 वर्षसम्म तपाईँले खाने बस्ने टेन्सन लिनु परेन इन्सुरेन्सको टेन्सन लिनु परेन र त्यति दिन चाहिँ तपाईँले आफ्नो ल्याङ्ग्वेज कम्प्लिट गरेर फर्दर अरू हाउस बिल्डिङ एफएससी स्टुडेन्ट भिजा धेरै कुरामा चेन्ज गर्न सक्नुहुन्छ र पछि फेरि राम्रो अपर्च्युनिटी तपाईँले अपेरपछि चाहिँ ग्र्याप गर्न सक्नुहुन्छ त्यही भएर म चाहिँ यति भन्न चाहन्छु कि यो एकदमै राम्रो अपर्च्युनिटी छ हरेक भिजाको चाहिँ राम्रो र नराम्रो कुरा हुन्छ होइन अब अरू भिजा पाउँदा त सबै राम्रो मात्रै छैन हल्का डिफिकल्टिजहरू हुनसक्छ होइन तर डिफिकल्टिज त
जिन्दगीमा हरेक कुरामा आउँछ। यो होइन कि हामी अगाडि नै चाहिँ डिस्करेज भएर गिभअप गर्ने होइन नि त। त्यही भएर म यति भन्न चाहन्छु कि एकदम धेरै राम्रो अपर्च्युनिटी हो, तपाईँहरूले चाहिँ यहाँ आएर पछि आफ्नो फ्युचर राम्रो बनाउन सक्नुहुन्छ। हस् त, आजको लागि यति नै। आशा छ तपाईँहरूलाई चाहिँ मेरो यो एक्सपिरियन्सबाट चाहिँ केही अझै मोटिभेट मिल्यो होला। अझ तपाईँलाई अझै केही क्वेसनहरू छ भने चाहिँ तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच, बाई।